नमस्कार दर्शकबिन्द सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ राजकिशोर यादव उहाँ मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष हुनुहुन्छ पूर्व सूचना तथा सञ्चार मन्त्री समग्रमा आज म उहाँसँग आगामी चुनाव स्थान निकायको निर्वाचन मधेसी मोर्चाले भनेको विषय समग्रमा जनजिज्ञासा के छ भने अब मधेसी मोर्चा के गर्ला सरकार सालाखाला चुनाव गराउने आगामी वैशाख वैशाख एकतिस गते दुई हजार चौहत्तर सालमा भनेर भनिरहेछ संविधान त दुई हजार चौहत्तर मार्क सातसम्म तिनैवटा निर्वाचन सम्पन्न गर्न नसके यो संविधानको भविष्यमाथि प्रश्न चिन्ह खडा हुनसक्छ तर मधेसी मोर्चा संविधान संशोधन नभएसम्म चुनाव हुन नदिने प्रतिकार र प्रतिवाद गर्ने अनि सरकार जसरी पनि चुनाव गराउने नेकपा एमाले प्रमुख प्रतिपक्ष पनि त्यही कुरा भनिरहेछ भित्री गुहेको कुरो सरकारको के हो काङ्ग्रेसको के हो एमालेको के हो मधेसी मोर्चा के चाहन्छ त्यो अलग अलग एजेन्डा अर्थात् विश्लेषकहरू अलग अलग ढङ्गले विश्लेषण पनि गर्लान् तर समग्रमा म आज राजकिशोर यादवसँग केही सूचनामूलक केही विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद अब के गर्ने ल बताउनुहोस् त सिधै म विषयमा प्रवेश गरेँ है मधेसी मोर्चा भन्छ यथास्थितिमा चुनाव हुन हामी दिँदैनौँ सरकार भन्छ जसरी पनि चुनाव गर्छ अर्थात् यसको अर्थ हो सिधै टसलमा मुलुक अर्को द्वन्दमा प्रवेश गर्ने यो बुझाइ कतिपयको छ भने कतिपय आफ्नो आफ्नो पार्टीको अनुकूलको बुझाइ छ अब के गर्ने ल बताउनुहोस् त सबभन्दा पहिले त हाम्रो समस्या संविधानमा छ हामी चुनाव विरोधी शक्ति होइनौँ र तपाईँले नै भनेअनुसार र मिडियाहरूमा जसरी कुरा आइरहेको छ सरकारले जसरी पनि चुनाव यो जसरीको मतलब के हो जनतालाई गोली ठोकेर चुनाव गराउन सकिन्छ सरकार भनेको त सबैको न हो सरकार मेरो पनि हो त्यहाँको जनताको पनि हो त्यसैले सर चुनाव भनेको लोकतन्त्रमा यो एउटा उत्सव जस्तो त्यसमा जनताले आफ्नो अभिमत प्रकट गर्ने त्यो एउटा वातावरण निर्माण गर्नुको साटो जसरी सरकारले जसरी प्रयोग गर्छ मलाई लाग्छ यहीँबाट सरकारको नियत र सरकार के गर्न खोज्दैछ त्यो कुरा प्रष्ट हुन्छ जसरीको आवश्यकता किन पर्यो म बुदागत होइन त्यसैले त्यसैले म भन्दै गर्छु है त बुदागत ढङ्गले त्यसो भए अलिक सजिलो हुँदै जान्छ कि अघि बढ्दै जान्छ सरकारको जा, भनाइ के आएको छ भने यदि चुनाव गराउन सकिएन भने अर्को खतरा पैदा हुन्छ प्रजातन्त्रमा चुनाव आवश्यक छ हामीसँग तिहाई बहुमत पुर्याउनका लागि हामीले प्रयास प्रयत्न बारम्बार गऱ्यौँ नेकपा एमाले संविधान संशोधनलाई त्यो राष्ट्रहित प्रतिकूल देख्छ हामी काङ्ग्रेस र माओवादीवालाहरू संविधान संशोधनलाई तयारै छौँ काङ्ग्रेस माओवादी र मधेसी मोर्चाले मिल्दा पनि पुगेन तसर्थ हाम्रो यो बाध्यात्मक अवस्था हो अन्यथा संविधान खतरामा पर्छ अर्थात् प्राप्त उपलब्धि उपलब्धि भन्छ नि त्यो गुण भन्छ क्या शासक क्यासक पक्षले बताउनु यसको बाटो कसरी होइन मैले यहाँकै कार्यक्रममा योभन्दा अगाडि पनि भनेको थियो वास्तवमा यिनीहरू चुनाव भित्री इच्छादेखि चाहेको छैन यिनीहरू चुनावको नाउँमा आफ्नो सत्ता लम्ब्याउने आफू कुर्सीमा टिकिरहने र रह आफ्नो स्वार्थहरू पूर्ति गर्नको लागि बारम्बार जनतालाई भ्रमित गरेर कार्यहरू गरेको प्रशस्त उदाहरण हामीसँग छ मेरो मैले निवेदन गर्न खोजेको के हो भने यो चुनाव त हामी सबैको लागि नै हो जनताले हिजो जे जे परिवर्तन चा खोज्यो जे जे चाह्यो त्यो गर्यो त्यसैले लोकतन्त्रमा शक्तिको स्रोत भनेको जनता हो जनतामाथि विश्वास गर्नुपर्छ यिनीहरू जस्तै कोही गलत काम गरेपछि मान्छेमा डर भइरहन्छ नि बारम्बार प्रचनजीले के के हुन्छ भनेर डराएर जसरी जनतालाई भ्रमित गरेर एउटा काम छोडेर अर्कोतिर भाग्न खोज्दैछ समस्या त्यहाँ हो मूल जरो अर्को कुरा यहाँले जुन भन्नुभयो कि माओवादी केन्द्र र काङ्ग्रेसले तयार छ सबभन्दा पहिले त प्रधानमन्त्रीसँग हाम्रो प्रश्न के हो भने तपाईँ किन प्रधानमन्त्री भएको तपाईँले प्रधानमन्त्री ब बनिरहँदा तपाईँले गरेको प्रतिबद्धता के थियो हामीसँगै बारम्बार उहाँले यो समस्यालाई समाधान गरेन भने दीर्घकालीन रूपमा मुलुक दुर्घटनामा फस्छ या दीर्घकालीन रूपमा मुलुकलाई क्षति हुन्छ त्यसैले मुलुकभन्दा ठुलो त केही हुन के सक्दैन एउटा असल नागरिकको लागि एउटा जिम्मेवार नागरिकको लागि मुलुकको स्वार्थ मुलुकको हित सबभन्दा माथि हुनुपर्ने हो हु। त्यसैले मुलुकलाई दुर्घटनामा पारेर मुलुकलाई दीर्घकालीन रूपमा अहित हुने काम गरेर हिँड्नु त हुँदैन त्यसैले उहाँले योभन्दा पहिलेको सरकारमा उहाँको पार्टी सहभागी हुँदाहुँदै उहाँ त्यो पा त्यो सरकार छोडेर आफ्नो नेतृत्वमा सरकार बनाउनुको तात्पर्य के थियो भने कि समस्या छ त्यो समस्या भनेको संविधानमा छ संविधान समी, अपुरो छ अधुरो छ यो संविधानको विरुद्धमा एउटा ठुलो आन्दोलन भएको छ त्यसैले त्यो आन्दोलनबाट उठेका आवाजहरूलाई समाहित गर्दै यो संविधानको स्वीकार्यतालाई बढाउने र यो संविधान सबैको संविधान बनोस् त्यसको लागि संविधान संशोधन गरेर अगाडि बढ्ने भने कबुलनामा गरेर यो सरकार बनेको हो अब भन्नुहोस् मलाई मेरो प्रश्न के हो भने योभन्दा अनैतिक के हुनसक्छ जे तपाईँ कबुलनामा गरेर अगाडि बढ्नुभयो त्यो कबुलनामालाई बिचमै छोडेर फेरि अब अर्को समस्यालाई देखाएर चुनाव नगराइकन त संविधानै खतरामा पर्छ जुन कुरा अहिले रटान रट्दैछ यसको कुनै तुक छैन प्रधानमन्त्रीका सामुन्ने के विकल्प छ बताइदिनुहोस् त उहाँ बारम्बार के दाबी गर्नुहुन्छ भने मैले प्रयास गरेँ तर सम्भव भएन मेरो हातमा दुई तिहाई बहुमत छैन चुनाव नगरौँ अर्को सङ्कट प्राप्त उपलब्धि मैले अघि पनि त्यो शब्द प्रयोग गरेँ प्राप्त उपलब्धि घुम्न सक्छ भनेर फेरि उहाँहरूलाई त्यो अर्को खाले त्यो स्लोगन छँदैछ नि अनि यसो गर्दा यसो नहुने यसो गर्दा यसो नहुने प्रधानमन्त्रीका सामुनि के विकल्प छ तपाईँ आफै सुझाइ दिनु होइन प्रधानमन्त्री सबभन्दा पहिले त उहाँले गरेको कमिटमेन्ट उहाँले गरेको प्रतिबद्धता र त्यो प्रतिबद्धता पनि मुलुकको हितमा छ कि छैन उहाँ पहिले क्लियर हुनु पर्यो वहाँ जोसंग जस्तो अनुकूलता कुरा तोड़ा हिन्ने हिड़ने प्रवृत्ति समस्या बोने को हो राजनीति में ठीक छ मेनुपुलेटिंग हो मेनुपुलेटिंग को नाव में ये साहो मेनुपुलेटिंग होते कि आपको एक प्रकार को बुझाई एक प्रकार को विचार एक प्रकार को अडान छोड्यो घरिघरि छोड्यो भने त्यो मान्छे के गर्न खोजेको भने अन्यलता हुन्छ त्यसैले प्रधानमन्त्रीको सामने अब मुलुकमा जुन विद्यमान समस्याहरू छ यावत समस्याहरू छ ती समस्यालाई समाधान गर्न उहाँले जे जिम्मेवारी पाउनु भएको छ उहाँसँग के कार्यक्रम छ यदि उहाँ सक्नुहुन्न भने छोड्नु पर्यो नि यो मुलुक ठुलो हो कि उहाँको कुर्सी ठुलो हो अनि त्यसैले छोड्नुभयो भने त झन् खतरा हुन्छ नि तपाईँहरूलाई त केपी ओली मानिस जस्तो व्यक्ति प्रधानमन्त्री बन्ने सम्भावना छ भनेर भनिन्छ होइन त्यो व्यक्तिमा नझाउँ न अहिले हाम्रो लागि पार्टी या व्यक्ति भन्दा पनि यो समस्या हाम्रो समस्या मात्र होइन म मा यहाँसँग बडो जिम्मेवारीपूर्वक निवेदन के गर्न चाहन्छु भने यो समस्या मुलुकको समस्या हो यसमा हामी हार्दिकतापूर्वक डिबेट गरौँ यो मुलुकमा समस्या छ र यो समस्यालाई अब समाधान कसरी गर्ने यसबाट कोही भाग्न मिल्दैन पार्टी संविधान काम बिगार्ने बेलामा काङ्ग्रेस एमाले मिल्ने माओवादी मिल्ने बिगारिसकेपछि त्यसलाई बनाउनु पऱ्यो भने कहिले एमालेको नाउँ दिने कि एमाले मानिरहेछैन कहिले काङ्ग्रेसको दोष लगाउने काङ्ग्रेस मानिने रहेछैन कहिले माओवादी मानिरहेछ यो प्रवृत्ति के हो भने जब जब जनताको अधिकारको कुरा आयो त्यसमा पनि खास गरी हाम्रो जब कुरा आउँछ त्यति बेला यिनीहरूले एकलाई एकले अर्कोलाई देखाएर उम्किन खोज्छ मुलुकको समस्या यो हो होइन हामीलाई हेर्ने दृष्टिकोणमा यिनीहरूको सबैको दृष्टिकोण मिल्छ खाली के हो भने यिनीहरू त्यो भागभन्डा गरेर अवसर लिनको लागि एकले अर्कालाई दोष लगाउने छ महिना तिमी खाऊ छ महिना म खाने बाढी बाढी जुन खाने भनिन्छ न्यायाधीशको नियुक्तिमा तिनटै दल मिल्ने त्यति बेला प्रतिपक्ष त्यति बेला एमआलए काङ्ग्रेस माओवादीमा झगडा नहुने हेर्नुहोस् है राजदूतको नियुक्तिमा सबैजना मिल्ने त्यति बेला यिनीहरूको कुनै विवाद हुँदैन यहाँ कसैलाई कोर छुट गर्नु पर्यो भने त्यहाँबाट लिनु पर्यो भने सबैजना रातोरात मिल्ने कतिखेर मिल्छ त्यो थाहा पनि हुँदैन जनतालाई तर जब हाम्रो कुरा आउँछ जब शोषण उत्पीडनमा परेका जनताहरूलाई अधिकार दिने कुरा आउँछ त्यति बेला यिनीहरूले पार्टीमा त्यो मिलेन पार्टी मिल्यो भने त्यो फलानु नेताले मानिरहेको छैन भन्छ यो प्रवृत्तिले मुलुकलाई कहाँ लान्छ त्यसैले यो समस्या यो कुरा हामीले पनि राम्रोसँग बुझेका छौँ यो प्रधानमन्त्रीको दायित्व हो प्रधानमन्त्री बनेको त्यही आधारमा हो कि यो समस्या समाधान गर्छु यदि उहाँमा थोरै नैतिकता हो भने उहाँले यो कुर्सी छोड्नुपर्छ यो समस्यालाई बल्झाएर जसरी देशलाई दीर्घकालीन रूपमा एउटा द्वन्द्वमा फसाउने प्रयास गर्दैछ यो प्रयास कुनै पनि हालतमा हामी सफल हुन दिनेवाला छैनौँ अब गर्नुहुन्छ के ल बताउँ अब विषयमा म अरू थप विषयमा प्रवेश गरेँ है आगामी वैशाख एकतिस गते चुनाव हुन त अघि नै जसरी भनेर भनिसकेका छु कि चुनाव गराउने यदि एक चरणमा सम्भव हुँदैन भने हिजोको काङ्ग्रेसको मिटिङ त्यस्तो आएको छ दुई चरणमा गराउने अर्थात् दुई नम्बर प्रदेश र पाँच नम्बर प्रदेशको तिनवटा जिल्ला आठ नौ दस एघार जिल्लालाई छोडेर अन्य जिल्लामा चुनाव गराउने यस्तो प्रस्ताव काङ्ग्रेसको तर्फबाट आयो मधेसी सांसदहरू मधेसी नेता समेत सहभागी रह्यो काङ्ग्रेसहरूको यस्तो प्रस्ताव आयो सालाखाला त्यो सरकारको एक खाले धारणा हो कि भन्ने त्यस्तो अर्थ लाग्छ के गर्नुहुन्छ यो झन घातक हुन्छ जीवरामजी मैले बारम्बार भन्ने गरेको छु र मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु यो झन घातक हुन्छ कसरी कस समस्या कहाँ छ यो त कस्तो भने जस्तै कहिलेकाहीँ हुन्छ नि आँखा एउटा दुखे आँखा दुखेको छ अर्को आँखाको अपरेसन गरिदियो जस्तै भयो क्या त्यो समस्या संविधानमा छ हामी चुनावलाई निरपेक्ष ढङ्गले हेर्दैछौँ क्या त्यो समस्या समाधान नगरिकन दुई चरणमा गर्नुहोस् चार चरणमा गर्नुहोस् तात्विक फरक पर्दैन समस्या जहाँ छ समस्यालाई समाधान गरौँ धारणा यस सवालमा के, सवाल के <laughs> हुन सक्छ भने एघार बाहेक अन्य क्षेत्रमा चुनाव सम्पन्न गरिसकेपछि एघार जिल्लामा सम्पूर्ण सुरक्षा संयन्त्रलाई प्रयोग गर्ने अनि त्यसो भएपछि चाहिँ अलिकति इजी पनि हुन्छ जबरजस्त भन्ने भाषा हुन्छ हो यो जबरजस्ती भए पनि चुनाव गराउने संसारमा थोरै मत पर्छ नि दस पन्ध्र प्रतिशत मत खसेकोलाई पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ तर चुनाव डेमोक्रेटिक प्रोसेस त अगाडि बढ्यो नि भन्ने यो सन्देश दिन खोजे होइन यो भयो भने मैले सुरुमै निवेदन गरेँ कस्तो हुन्छ समस्यालाई समाधान गर्ने नियत छैन भने यसले दुई तिनवटा कुरा गर्छ यदि तपाईँले मधेसका जिल्लाहरू मात्र छोडेर अरूतिर चुनाव गर्नु हो भने यसले एउटा के मेसेज जान्छ भने कि वास्तवमा यो सरकारसँग मधेस नियन्त्रणमा छैन है यो दीर्घकालीन रूपमा नराम्रो असर पर्छ अर्को कुरा जो चाहिँ विखण्डनका कुरा गरिरहेको छ चा। जो चाहिँ यो समस्या बल्झाएर यो समस्या द्वन्द फैलाएर आफ्नो उल्लु सिधा गर्न खोज्दैछ तिनीहरूलाई फाइदा पुग्छ होइन र एक प्रकारको यो एउटा नेगेटिभ मेसेज जान्छ त्यसैले अर्को कुरा यहाँले भन्नुभयो जसरी पनि अब यो म बुझिसकि बुझ्न सकिरहेको छैन क्या त्यो जसरी भनेको के हो भने जनतालाई गोली ठोकेर यो मेरो कुरा मान भन्ने शासकहरूको विगतमा के हविगत भएको छ त्यो त मलाई लाग्छ हामी तपाईँ सबैले बुझेको न हो त्यसबाट पाठ भन्ने बन्दुकको भरमा आजको दिनमा सत्ता सञ्चालन हुन सक्दैन जनताले जबसम्म त्यो सत्तालाई वैधानिकता दिँदैन जबसम्म त्यो मेरो पनि त्यसमा ओनरसिप हो भन्ने अनुभूति गर्दैन तबसम्म यो त सानो मुलुक हो ठुला ठुला मुलुक र ठुला ठुला शक्तिशाली तानासाहरू धेरै दिन पनि होइन यही डिकेडको दस पंद्रह वर्ष को राजनीति विश्व को राजनीति अध्ययन करने हो छरपस्ट होसले मैं लक्ति मजेला के बच्चे शक्ति र प्रेम दुईटा में मं अंध हो क्या बालुआटार बसे पीछे सिंहदरबार में छिरे मंजे को मत भ्रष्ट हो कि क्या हो जो माल्योग क्या योगको सब भाई घाटा सब भाई ठुलो क्षतिको कोही शिकार हुन्छ भने अहिले आफूलाई म शासक र त्यो सत्ताको उन् उन्मादमा जसरी जसरी पनि सदुप्रयोग गरिन्छ नि त्यो जसरी पनि त्यसलाई समाप्त पार्ने खेल फेरि उतैतिर फर्किन्छ भन्ने कुरा म जिम्मेवारीपूर्वक भन्न चाहन्छु अब तपाईँहरू गर्नुहुन्छ के बताउनुहोस् त किनभने तपाईँहरूको पनि लामो समयदेखि खासै त्यस्तो पोलिटिकल एक्टिभिटिज केही आएको देखिएको छैन सरकारको तयारी चुनावका खातिर त्यही दुई नम्बर प्रदेश बाहेक अन्यत्र कार्यालयहरू खडा भएका छन् निर्वा प्रमुख त्यो निर्वाचन अधिकृतहरू तोकिएको छ सरकारवाला जिल्ला क्षेत्रका त्यो विभिन्न गाविस गाउँपालिका नगरपालिकाका निर्वाचन अधिकृतहरू तोकिएको छ उनीहरू पुगेका छन् मत छपाई मतपत्र त्यो छपाईको काम सम्पन्न भएको निर्वाचन आयोगले बताइरहेछ बजेट अर्बको बजेट स्वा भइसक्यो कहाँ कहाँबाट ल्याउने पैसा पनि ल्याएर हिसाब किताब मिलान पनि हुँदैछ स्वा पो भइसक्यो त अब तपाईँहरू गर्नु छ क्या त यताको तयारी यस्तो छ सत्ताइस अठाइस दिन बाँकी छ बजेट आधाभन्दा बढ्दा झुम भइसक्यो निर्वाचन भयो निर्वाचन भयो भनेर फुके फुकै छन् के गर्ने ल बताउनुहोस् तपाईँकै प्रश्नमा तपाईँको उत्तर छ उहाँहरूले गर्न चाहेको कुरा त गरिसक्यो नि उहाँहरूले गर्नै चाहेको यही झुम पार्ने होइन चुनावको नाउँमा जहाँ जहाँ जे जे थियो त्यो सब त्यो आफू व्यवस्थापन गर्ने होइन अर्को कुरा सत्ताको खेलमा सत्ता लम्ब्याउने र जनतामा मैले यो काम त गर्नै खोजेको थिएँ गर्नै चाहेको छु भने एउटा भर्म छर्ने त्यसैले उहाँहरूले जे चाहिरहेको थियो त्यो त पुरा भइरहेको छ अब रह्यो हाम्रो पाटो मैले सुरुमा पनि भने कि हाम्रो समस्या संविधानमा हो संविधान पूर्ण बनुन्झेल मलाई लाग्छ यो कोर्स अगाडि जान सक्दैन अब यो कोर्सको नाउँमा जसरी चुनावलाई धकेलेको छ यो चुनाव पनि सम्भव छैन होइन अब हुन्छ के भने हामी आज एघार बजे पत्रकार सम्मेलन गरेर आफ्ना सङ्घर्षका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ थप कार्यक्रमहरू थप कार्यक्रमहरू के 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 खालको कस्तो त्यो कार्यक्रम सशक्त सङ्घर्षदेखि अनिश्चितकालीन हडतालसम्म हुन्छ होइन ती स्वरूपहरू तपाईँको हामीले एक महिनाको कार्यक्रम त्यो दिन्छौँ सशक्त भन्नुभयो कि सशस्त्र भन्नुभयो सशक्त भनेको सशक्त हेर्नु त फेरि मधेसमा त सशस्त्रको पनि कुरा भएको हुनाले सशस्त्र सशस्त्रधारीहरू यत्र तत्र सर्वत्र सिंहदरबारे सर्वत्र भए हुनाले फेरि मेरो कान अलिक त्यस्तो भएन सशक्त भनेको हो त्यसैले हाम्रा सङ्घर्षका कार्यक्रमहरू आज सार्वजनिक हुन्छ त्यो कहिलेसम्मको हुनेछ त्यो हामी अनिश्चितकालीन त अब त्यो अनिश्चितकालमा जान्छ होइन त्यसैले त्यो चुनाव एकतिस गतेको चुनाव जुन छ त्योभन्दा अगाडिदेखि हामी अनिश्चितकालीन हडतालको गर्छौँ त्यो त्यसपछिको राजनीति र या त्यसपछिको राज्यको चरित्र के हुन्छ त्यसमा भर पर्ने हो यो अब बताउनुहोस् त यसको बिचको केही बाटो छ मैले तपाईँको आशय बुझेँ किनभने तपाईँहरू जसरी पनि चुनाव हुन नदिने प्रतिकार गर्ने प्रतिवाद गर्ने सशक्त ढङ्गको कार्यक्रमको त्यस्तो तयारीमा कसरतमा हुनुहुन्छ यसको विकल्प केही छ होइन विकल्प के हो भने तपाईँको नियत साफ हुनु पऱ्यो होइन मन र मस्तिष्क आँखा र कान खोलेर यदि बस्यो भने मलाई लाग्छ यो समस्या तत्कालै समाधान गर्न सकिन्छ मैले यहाँलाई निवेदन गर्न खोजेको जानकारी दिन खोजेको के हो भने यो संविधान निर्माण गर्दा उहाँहरूले ठुलो ठुलो स्वरमा कराउनुभयो हामीसँग नब्बे प्रतिशत जनप्रतिनिधिको समर्थन छ हिजै काङ्ग्रेसको त्यहाँबाट प्रतिनिधित्व गरेका जनप्रतिनिधिहरूले के भन्यो भने कुनै पनि हालतमा अहिले त्यतातिर चुनाव हुन सक्दैन यदि तपाईँहरूले मलाई जबरजस्ती पठाउनु हो भने नेपाली काङ्ग्रेसको कोषाध्यक्षले त बरु मलाई पहाडतिर पठाइदिनुहोस् यदि मलाई आफ्नो जिल्लामा पठाउनुहुन्छ भने त्योभन्दा बरु हामीलाई बम हालेर मारिदि मारिदिनुहोस् भन्नेसम्मको अभिव्यक्ति दिनु भनेको त्यो के हो जनताको जनप्रतिनिधिको कुरा नसुन्ने योभन्दा ठुलो तनासा अलोकतान्त्रिक सक् प्रवृत्ति के हुनसक्छ त्यसैले तपाईँ जे आधारमा तपाईँले काउन्ट गराउँदै हुनुहुन्थ्यो त्यो आज त तिनीहरूको आँखा खोल्यो नि तिनीहरूले नै भन्दै आएको छ कि अब अहिले सम्भव छैन है त्यसैले जे कुरा सम्भव छैन जे कुरामा समस्या छ जे कुलो कुरामा मुलुक फसेर मुलुकको दीर्घकालीन अहित हुन्छ त्यसमा हामीले किन छलफल नगर्ने समस्या के हो यदि समस्या हो भने त्यसलाई समाधान कसरी गर्ने यो या त्यो नाउँमा अब कुरो के बार रुण रुण हो भने यिनीहरूलाई के लाग्छ भने नि हामी बढी चलाग्छौँ हामी धुर्तै गर्छौँ यिनीहरू फस्छ चुनावको नाउँमा हामीलाई फसाउन खोज्दै थियो यिनीहरूलाई म्यानेज गर्न सक यिनीहरू बारम्बार तपाईँहरूलाई पनि म्यानेज गर्न सकिन्छ यो म्यानेज के हो त्यसैले अब हामी आरपारको स्थितिमा छौँ यदि यसलाई जसरी प्रयोग गर्यो भने हामी पनि यिनीहरूलाई जसरी बालै शब्दमा जवाब दिन तयार छौँ डु भन्ने एउटा भाषा प्रयोग हुन्छ नि होइन त्यही अवस्थातर्फ निश्चित रूपमा जनताको अधिकार कुण्ठित गरेर यदि कसैले सोच्छ कि म बालुवाटार र सिंह दरबारमा शकुनतापूर्वक रमाउँछु भने त्यो नसोचे पनि हुन्छ यो मेरो थ्रेट हो अब गजब अवस्था आयो नि त बताउनुहोस् त काङ्ग्रेस के भन्छ भने मधेसी जो आफूलाई भनिरहेका छन् उनीहरूलाई जनआदेश छैन जनताको मत छैन एमाले हामीलाई दोस्रो मत प्राप्त भएको छ काङ्ग्रेस दोस्रो मत मधेसमा हामीलाई प्राप्त भएको छ भन्छ माओवादी तेस्रो मत हामीलाई प्राप्त भएको दावी गर्छ अर्थात् तेस्रो ठुलो शक्तिको रूपमा ऊ सिंहदरबारमा पनि छ बताउनुहोस् त अनि त्यो ती त्यहाँका प्रतिनिधि जो छन् तित निरीह भए तपाईँहरूलाई त त्यो खालको जनादेश छैन उनीहरूको प्रश्न है यो एज अ म सञ्चार क्षेत्रमा काम गर्ने मानिस म मा राजनीतिक रूपले काम गर्ने मानिस त्यो धेरै औँलो ठड्याउने काम मेरा तर्फबाट किन हुँदैन भने जो देखिएको छ त्यो जनता आफै जनार्दन भएकोले बुझ्दै जान्छन् तर तपाईँहरूको जनमत त त्यस्तो छैन तपाईँहरूले काहीँ न काहीँ तर्साउनुभयो त्यो काङ्ग्रेसका एमालेकालाई माओवादीकालाई स्थानीय मानिसलाई यो त प्रजातान्त्रिक तौर तरिका त भएन नि यो प्रजातान्त्रिक या लोकतान्त्रिक विधिमा सबभन्दा ठुलो शक्तिको स्रोत जनता हो यी सबै प्रतिनिधि छान्ने यी जे जे भनिन्छ नि यो त विधि र प्रक्रिया मात्रै हो यो हाम्रो कुरा होइन मैले बारम्बार यो कुरा भन्ने गरेका छु यो कुनै दल विशेषको कुरा होइन कुनै नेता विशेषको कुरा होइन यो कुरा हामी स्वीकार स्वीकार्छौँ यो त्यहाँको जनताको सरकार भएको विषय हो त्यसैले त्यो जनता कुनै पार्टीलाई हिजो केही कारणले पार्टीलाई मत दियो तर आज हेर्ने हो भने यो सबै फर्मुलाहरू असफल भएको फेल भएको जो आफूलाई ठुलो पार्टी हुँ भन्छ नि त्यो त गाउँ जान नसक्ने स्थिति हो त्यो जनताको प्रतिकारको कारणले जनताले सामाजिक बहिष्कार गर्दैछ जनताले तपाईँको पानी छुवाछुतको स्थिति गरिदिएछ कि तिमीहरूले मसँग ठगी गऱ्यौ हिजो जे कबुलनामा गर्यो प्रतिबद्धता गर्यो हमीला भोट मांगने बेला में जो घोषणापत्र देखाओ ते तो सबला उल्टा हमारे अधिकार कुित गयो तेलिए मधेशी मोर्चा को मत मांग होना मधेशी मोर्चा तो ती जनता का आवाज को मात्र हो उठाईद प्रक्रिया में मत हो तैंको जनता को आवाज हो तोजे के हमी दल को दाइरा अलि फ्राक ती जनताका सेन्टिमेन्ट्स मधेसको मुभमेन्ट मधेसको जनविद्रोह मधेसको आन्दोलन तपाईँको सेन्टिमेन्ट्समा आधारित आन्दोलन हो यो कुरा हामी बिर्सनु हुँदैन त्यसैले यसलाई कुनै दल विशेषले म मत ल्याएँ र म त्यहाँको जनताको सबै प्रतिनिधित्व गर्छु भने सोच्नु भनेको त्यो भनेको अवैज्ञानिक अ त्यो वस्तुपरक हुँदैन त्यसैले त्यो लाखौँ लाख जनताले नखाइकन भोक भोकै बसेर सडकमा निस्केर देखाइदिनु म यहाँसँग एउटा प्रश्न सोध्न चाहन्छु काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो एमाले दोस्रो ठुलो पार्टी हो माओवादी तेस्रो ठुलो पार्टी हो मलाई भन्नुहोस् यो तिनटै पार्टी आज आफ्नो कार्यकर्तालाई या जनतालाई अपिल गरोस् र यो तिनटै पार्टीको तपाईँको दसजना निस्किँदैन गोली खाने यिनीहरूको अहिले त्यो हैसियत छैन कि यिनीहरूको आह्वानमा दसजनाले त्यो गोली खान तयार होस् तर जसलाई हामीलाई चुनावमा मत दिएन चुनाव हार्यो भन्छ हाम्रो आह्वानमा बारम्बार ती जनताहरूले शहादत दिएको छ यसबाट के प्रश्न हुन्छ भने जनता अहिले पनि आफ्नो अधिकारको लागि शहादत दिनको लागि गोली खानको लागि तयार छ एउटा घटना घट्छ गट मान्छे मर्न जान्छ थाहा छ त्यसलाई कि हामीलाई गोली ठोक्छ हाम्रो हत्या हुन्छ हामीलाई नरसंहार गरिन्छ हामीसँग कुनै प्रकारका राहत या कुनै प्रकारका व्यवहार गरिँदैन तर पनि तिनीहरू जान्छ त्यो शक्तिलाई त्यो भावनालाई यदि हामीले बुझ्न सकेनौँ भने हामी कतातिर जाँदैछौँ भन्ने कुरा प्रष्ट हुन्छ त्यसैले यहाँ हामी प्राविधिक विषयमा नहल्झौँ यदि मुलुकलाई माया गर्ने हो भने मुलुकलाई हामीले यो सिँगै मुलुकलाई एउटा उचाइमा लाने हो भने समृद्धिको बाटोमा लाने हो भने र त्यसको लागि थाय शान्ति अनिवार्य विषय हो हिजोसम्म जे जे गर्यो गऱ्यो हामी सही हो आजको दिनमा अब मधेस कुनै पनि वानामा सहने स्थितिमा छैन अर्थात् मधेस मदेश, मधेसी मोर्चाको पकडमा छ नियन्त्रणमा छ तपाईँहरूले भन्नु होइन नियन्त्रण यसलाई नभनौँ मधेस मदेश, मधेसी जनताको पक्कडमा छ मधेसी जनताको नियन्त्रणमा छ अनि त्यो मधेसमा नि रहने कतिपय पहाडी त्यहाँ भण्डारी छन् गुरुङ छन् शेर्पा तामाङ मगर गुरुङ राई लिम्बू विभिन्न सबै छ सबै खाले छन् तिनको बारेमा त तपाईँहरू मौन हुनुहुन्छ त फेरि कसरी मन छौँ हामीले के भनेका छौँ हामीले उठान के गरेका छौँ यो मुलुक सङ्घीय हुनुपर्छ यो मुलुक समावेशी हुनुपर्छ यो मुलुक सामाजिक न्यायको आधारमा चल्नुपर्छ यो मुलुकमा राज्यले कसैसँग भेदभाव गर्नु हुँदैन ल भन्नुहोस् त यसमा कहाँ यादव ठाकुर महतोलाई बढी कुरा भण्डारी रेग्मी श्रेष्ठलाई कम कुरा गरिएको छ हामीले त समग्रतामा यो मुलुक विविधतायुक्त यो मुलुक कस्तो मुलुक हो भने विविधता विविधताले भरिएको चाहे त्यो सांस्कृतिक विविधताको कुरा गरौँ जातीय विविधताको कुरा गरौँ भौगोलिक विविधताका कुरा गरौँ धार्मिक विविधताका कुरा हो यो मुलुक विविधताले भरिएको मुलुक हो यसलाई एउटा यस्तो व्यवस्था निर्माण गरौँ एउटा यस्तो शासकीय पद्धति निर्माण गरौँ ताकि सबै जनताले यो मुलुक मेरो हो भन्ने अनुभूति जुन दिन गर्न पायो त्यो दिन यो नेपालको कायापलट हुन्छ हामी गरिब भइरहनु पर्ने हामी कमजोर भइरहनु पर्ने हामीलाई उत्तर या दक्षिणका मित्रहरूले आँखा देखाइरहनु पर्ने अवस्थाै आउँदैन त्यसैले भन्न खोजेको के हो भने हामीले कुरा गरिरहँदा भलै मैले त बारम्बार भनेको छु मधेस आन्दोलन भलै मधेसमा भएको हो त्यसको नेतृत्व मधेसी नेताहरूले गरेका हुन् तर त्यो आन्दोलन राष्ट्रिय मुक्तिको आन्दोलन हो त्यो आन्दोलन यो मुलुकमा शोषण उत्पीडनमा परेका सम्पूर्ण जनताको आन्दोलन हो यो त्यो आन्दोलन कर्णालीमा भएका कर्णालीका जनताहरूसँग भएका अन्यायका विरुद्धको आन्दोलन हो त्यो आन्दोलन हिमालका भूभागमा बसेका हाम्रा नेपाली दाजुभाइहरू जो सदियोदेखि उनीहरूलाई जुन अधिकारबाट वञ्चित गरेका छन् तिनीहरूको लागि हो यदि राजनीति त्यो मुद्दालाई हेर्ने हो भने हामीले समग्रतामा सबैको कुरा गर्दैछौँ अहिले हामीले उठाएको के हो भने जनसङ्ख्याको आधारमा सिट बढाउनुपर्छ हामीलाई के आरोप लगाउँदा हेर्नुहोस् राज्य सत्ता कति चलाक हुन्छ यिनीहरूले के भन्थ्यो भने यिनीहरूले त दुई नम्बर मात्रै यो कुरा उठाइरहेको छ तर यथार्थ त्यो होइन त्यो भनेको त मैले जो मानिसहरूको नामले यादव ठाकुर झा विभिन्न खाले यस्तै जसलाई मधेसी भनेर कतिपय पहाडी मूलका मानिस चिन्ने गर्छन् नि मुभमेन्टमा तिनको मात्रै इन्भल्भ छ त्यो ज जसको नेतृत्वमा पार्टी छ त्यहाँ पहाडी मूलका मानिसहरूलाई स्पेस पनि दिएको छैन अनि मधेसमा चौधरीहरू पनि छन् नि मुसलमानहरू पनि छन् नि तिनीहरू त फेरि मुभमेन्टमा भने देखिएको छ मुखरित भएर त आएको देखिया छैन अनि यो आन्दोलन चाहिँ काहीँ न काहीँ तार जोडिएको भनेर यसो उताउतातिर त्यसरी इङ्गित गरेर त्यसरी चलिरह हुनाले विगतको मुभमेन्टमा पनि पहाडी मुलका मानिसहरूलाई ब्लात् कुटपिट गर्ने लगार्ने त्यहाँका सम्पत्ति कब्जा गर्ने सस्तोमा लिने अनि लगाएको त्यस्तो इतिहास पनि देखिया हुनाले यो विषय उठान अनि यो एकदम नितान्त पूर्वाग्रही र कहीँ कहीँ घटना भएको छ त्यो गलत हो नेतृत्वले यसलाई हामीले कन्डेम गरेका छौँ जे जस्तै आन्दोलनमा विभिन्न तरका हुन्छ त्यो गलत हो तर नियत भनेको हाम्रो किमार्थ त्यस्तो होइन जस्तै यहाँले पार्टीको कुरा गर्नुभयो मेरै पार्टीको उपाध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठ छ यहीँ काठमाडौँको छ खुमलटारको छ होइन उहाँ खुमलटारको हुनुहुन्छ हामीले यसलाई बारम्बार यो मुलुक समावेशी होस् पार्टीहरू पनि होस् तर के हो भने हामी मोमेन्टमा गयौँ आन्दोलनमा गयौँ होइन त्यो आन्दोलन एक प्रकारको इन्स्ट्यान्ट भनौँ न त्यो बाई फ्लुक त्यो स्वरूप ग्रहण गर्यो जुन योजनाबद्ध तयारी हुनुपर्थ्यो त्यसरी हुन सकेन त्यसैले अब हामी ती कुराहरूलाई विगतमा कहाँ कहाँ त्रुटिहरू भयो के कारणले त्यो आन्दोलन समग्रतामा त्यसको विराट जुन भावना विराट होस को स्वरूपता जो विराट होने पर्ने थो तो कह भो भाई कुराजीबिनी करी हम तो बढ़ा मैं भोजे क्यों मूलुक को सब भागा हित चाहनी तो मूलुको अखंडता जोगाईराखने शक्ति को, को जबसम मधेस उठे काठम्डू मेरो हो भाई भावना होतेन काठमांडू मा म बस्नुपर्छ को जुन अहिले सत्ता सञ्चालन गर्ने जुन विधि प्रक्रिया छ त्यसमा मेरो पनि साझेदारी हो जो भावना हुँदैन तबसम्म मुलुकको थायित्व या मुलुकको जुन स्ट्रेङ्थ भनौँ त्यो बलियो हुन सक्दैन भन्ने कुरा हाम्रो बुझाइ हो त्यसैले हामीले हाम्रो प्रयास के हो भने त्यो मधेसलाई काठमाडौँ या सत्ताको केन्द्रबिन्दुमा जोड्ने ल्याउने र त्यसपछि शोषण उत्पीडनमा भएका हामी जस्तै हामी मधेसीहरू भन्छौँ हामीसँग भयो तर मधेसीसँग मात्रै होइन अरू अन्य जात जातिहरूसँग आदिवासीहरूको सवालमा जनजातिहरूको सवालमा दलितहरूको सवालमा भौगोलिक हिसाबमा कर्णालीवासीहरूको जस्तो ती समग्रतालाई जोडेर यो मुलुक सबैको मुलुक बनाउनको लागि हाम्रो भगिरथ प्रयास हुन्छ त्यसैले अब रूप में कहीं अब तो प्रकार को समष्टिगत रूप में समेटना न सके तो यथार्थ पुटिवर विगत में भेक हो घटना के घटना भाग तर ते आंदोलन को चरित्रो होना तो आंदोलन को चरित्र, चरित्र राष्ट्रीय मुक्ति को चरित्र हो तो आंदोलन को मूलुक सब को मूलुक सब को मूलुकने मधेशी पहाड़ी बाहुन छत्री राय लिंबू मुसलमान थारू यो सब को होस् भाई लडाई हाम्रो हो हामी मै लाउँ मै खाऊँ भन्ने सोचबाट अगाडि बढेको किमार्थ होइन त्यसैले यो लडाइँ त्यसैको हामीले संहिताको कुरा किन गर्दैछौँ यो विविधतालाई सम्बोधन गर्नको लागि संहिता एउटा विकल्प हुनसक्छ भनेर भन्दैछौँ तर यहाँ संहितालाई अर्को ढङ्गले व्याख्या गरेर एक मन जनतामा एक प्रकारको भर्मको खेती गरिदियो सिंहदरबारको भुजाई कस्तो देखिन्छ भने नि सुन्नमा आएको कुरा म व्यक्त गर्दैछु यो मधेस प्रदेशको जो कुरा उठिरहेको छ पहिले त समग्र मधेस एक प्रदेश भनियो गिर्जाले त्यसमै पनि हस्ताक्षर ठोकिदिए अनि पछि अब एमाले माओवादी त के सधैँ तयार छँदै थियो पछि एमाले अलि सचिँदै आयो र पछिल्लो बुझाइ चाहिँ यो मधेस प्रदेशको कुरा गर्नेहरू त्यो साधन र स्रोतमाथि जुन नेपालको खास मूलत आए आर्जनको जुन स्रोत हो कर जसमार्फत हुन्छ त्यसमाथि कब्जा जमाउने अनि सिंहदरबारलाई गलाको पासो लगाउने एनी टाइम त्यो सिंहदरबारलाई नियन्त्रण गर्ने त्यो उद्देश्य प्रेरित मेचीदेखि महाकाली या दुई प्रदेश जे भए पनि आउने उतै बाटो अनि ठ्याक्क प्रायोजित ढङ्गले भोलि नियन्त्रण गर्ने यो उद्देश्यबाट आएको छ यो खतरनाक छ है बडा खतरा छ यो यस्तो बुझाइ छ बताइदिनुहोस् त सबभन्दा पहिले यो बुझाइ छ भने अब यो बुझाइ मलाई लाग्छ बुझ्दा राम्रै हुन्छ सिंह दरबार भनेको जनताको नासो हो अब त्यहाँको जनता नेपाली हो कि होइन प्रश्न त्यहाँ उठ्छ नि होइन यदि त्यो सिंह सिंहदरबारमाथि आफ्नो अधिकार हुनुपर्छ भन्नु भनिरहेको छ भने त्यसमा म कुनै अनौठो या त्यसमा कुनै अन्यथा मान्नुपर्ने कुनै कुरा छैन यही सोच हो क्या यो मेरे हो इसमें मेरे होने पे तीन विरुद्ध को लड़ाई हो सिंह दरबार सब को हो मेरे हक तीत लग् जसरी एमएलए माओवादी कांग्रेस को नेता को लगता यो मूलुक बनाने जिम्मेवारी फेरी ह होइन यो मेरो कर्तव्य हो हिजोसम अब जवाब दिवस तिनी योग मूलुक कन्न किन ये भयो यो युलूक यावत यी समस्याओं अना समाधान भेन इसको जवाब कांग्रेस एमआलए को नेता कि दीदेन हिजोसम ये सत्ता सिंह दरबार बालुआटार शीतल निवास लाई देखा मेरे हो भाई चिंतन जसरी दोहन गयो रेसला आज दरिद्र मूलुक में लगे आज हमारा नेपाली दाजू भाई मई दीदी बहनी खारी मूलूक में नरक मा जसरी यातना हुन्छ त्यसरी सहनु परेको कसको कारणले हो हाम्रो कारणले हो त्यसैले यो प्रयोग त हुनैपर्छ यसमा कुनै अन्यथा होइन हामी सिंहदरबार कब्जा गर्न खोजेकै हो यसमा लुकाउने कुरा केही होइन हामीले सिंहदरबार अब तिमीहरूले चलाउन सकेनौ तिमीहरू बैमान निस्क्यौ देशसँग गद्दारी गऱ्यौ सत्तालाई दोहन गरेर व्यक्तिगत आकाङ्क्षा व्यक्तिगत कुरामा लगायो देशलाई गरिब बनायो आज हाम्रो पचासौँ लाख मान्छे बाहिरिनु परेको छ त्यसको जवाब कसले दिन्छ आज नेपालको तपाईँको अर्थनीति के हो रेमिटेन्सबाट चल्ने ती युवाहरू खाडी मुलुक पचास डिग्री टेम्परेचरमा काम गर्ने त्यहाँबाट आएको पैसाबाट पजेरो चढ्ने अनि यसैबाट म म मुलुकको हित गरिरहेछु ठुलो ठुलो खोक्रो खोक्रो राष्ट्रवादी भाषण गर्ने यसको जवाब छ उनीहरूसँग हामीले कहाँ गल्ती गरेका छौँ ल हामीलाई भन्नु पऱ्यो कि तिमीहरूले मुलुकलाई यसरी यसरी अहित गऱ्यौ मुलुकलाई बर्बाद गऱ्यौ त्यो सजाय भोग्न हामी तयार छौँ यहाँ पहाडी र मधेसीको कुरा होइन हामी शोषण उत्पीडनमा परेका सम्पूर्ण नेपालीलाई त्यतिकै माया गर्छौँ अब त्यसलाई हामी शब्दमा भन्यो त्यो एक प्रकारको त्यहाँ परिस्थिति थियो त्यो भन्यो आज हामी के भन्दैछौँ कि अब मधेसलाई आधारशिला बनाएर सिंहदरबारमा हाम्रो शक्ति भयो भने नेपालको हामी एक प्रकारको समृद्धि नेपालको एक प्रकारको नयाँ उचाइमा लान्छौँ त्यो भनेको सम्पूर्ण नेपाली जनताको मन जितेर हो यिनीहरूले जसरी हामीमाथि बन्दुक को बलमा जसरी हाम्रो अधिकार लुट्यो अधिकार खोज्यो त्यसरी होइन हामी नेपाली जनताको मन जितेर ती आज खारी मुलुकमा काम गर्ने दाजुभाइहरूको भविष्यसँग खेलवाड गरेर होइन तिनीहरूलाई नेपालमा फर्किने अवस्था सिर्जना गरेर तिनीहरूको रोजगारी नेपालमै होस् भने ग्यारेन्टी गरेर यो विभिन्न भूभागमा जुन अहिले आन्दोलन भइरहेछ पहिचानको आन्दोलन होस् या अधिकारको आन्दोलन होस् ती जनताहरूले अधिकार दिएर यो मुलुकलाई थाई शान्तिमा लाने हो समृद्ध बनाउने हो त्यसैले यो यिनीहरूको चलखेल हो विभिन्न प्रकारका आरोप प्रत्यारोप लगाएर यिनीहरू जनताको बिचमा जसरी भ्रमको खेती गरिरहेको छ एउटा कुरा भन्नुहोस् हामीमाथि राष्ट्रियताको सवाल उठ्छ हामी माथि जातीयताको सवाल उठ्छ यहाँले नै भन्नुभयो एक एकजना भन्नुहोस् यिनीहरू यहाँ काठमाडौँ ठुलो ठुलो उ गरिन्छ सप्तरीमा त्यो बोर्डरमा लडाइँ गर्ने पिटाइ खाने कोही यिनी पार्टीका कमरेड थिएन त्यो देवनायण यादव तिलाठीको तिलाठीको हाम्रै पार्टीको थियो हो। होइन त्यसैले कुरोको चुरो के हो भने हामीलाई जातिवादीको आरोप लगाउँछ मलाई भन्नुहोस् जीवरामजी आजसम्म नेपालको इतिहासमा एकजना नेता मधेसी मूलका नेतालाई यिनीहरू पहाडबाट या काठमाडौँबाट चुनाव जिताएको छ तर हामीले बारम्बार आफ्ना टाउकोमा बोकेर यिनीहरूलाई प्रचण्ड काठमाडौँबाट चुनाव हार्छ आफ्नो घर चितवनबाट चुनाव लड्ने हिम्मत गर्दैन सिराहाबाट जनताले चुनाव जिताइदिन्छ योभन्दा ठुलो उदारता के हो जो नेपाली काङ्ग्रेस आज हामीसँग जसरी भाग्दैछ त्यो नेपाली काङ्ग्रेसको रासनदेखि लिएर रा, खानपिनको व्यवस्था सबै मधेसमा भएको होइन गिरिजाबाबुले बारम्बार सुनसरीबाट चुनाव जितेको होइन योभन्दा ठुलो अन्याय हुन्छ कि तपाईँ मलाई एउटा उदाहरण दिनुहोस् न कि हामी यसरी गऱ्यौ अनि आज हामी होइन अब हाम्रो छोराछोरी पनि पढ्यो अब हामी पनि अलिक सचेत भयो हामीलाई पनि अब तिमीहरू आफ्नै जस्तो व्यवहार गर न भन्दा यो कहाँ अन्याय भयो होइन बुझाइ चाहिँ कस्तो छ भने नि चुनावको सन्दर्भमा एमाले र मधेसी बिचको दूरी बढेको छ टसल भएको छ माओवादी हिजोभन्दा कमजोर कमजोर हुँदै गएको छ हाम्रो बुत्तामा मात्रै काहीँ न काहीँ स्पेस प्राप्त भएको छ अनि त्यो मधेसी र एमालेको टसलको बिचमा हामीलाई धेरै लाभ हुन्छ त्यसैले मधेसीलाई पनि थुमथुम्याउने अनि <laughs> अलिकति कता कता अनुकूल भए जस्तो गर्दै अनि चुनावमा त्यसको त्यो हिसाब किताब गरिरहेछ क्या काङ्ग्रेस अनि यो भनेको त अन्याय नै हो यो भनेको बैमानी होइन मैले तपाईँलाई बारम्बार प्रेम गरेँ बारम्बार तपाईँलाई मैले टाउकोमा बोकेँ अनि तपाईँ मेरो टाउकोमा बसेर तपाईँले फोहोर गरिदिने मधेसी जनताले के खोजेको छ भन्नुहोस् न अन्यथा त केही खोजेको छैन अब म एकदम सर्टमा टु दि पोइन्ट दुई तिनवटा विषय म उठान गर्छु अनि कार्यक्रम अन्त्य गर्छु है ए अध्यक्षजी एउटा बताइदिनुहोस् त हाम्रो नेपाल पहाडतिरको एउटा उखान छ के यो मुलुक कतै उल्फादन फुपु श्राद्ध अर्थात् यो बिना मियोको दाइ त भा होइन हेर्नुहोस् त कसैले कसैको नेतृत्व नस्वीकार्ने कोही कसैलाई नमान्ने एकदम मैमत्ता त्योतर्फ उन्मुख हो कि भन्ने मानिसको प्रश्न छ के होइन यसलाई त्योभन्दा पनि जो सत्तामा गयो उनीहरूले जसरी मुलुकप्रतिको जिम्मेवारी बोध गरेर अगाडि काम गर्नु पर्थ्यो त्यो देखिएन उनीहरू मैले भने नि एउटा घटना विशेषबाट लाभ लिन खोज्ने एउटा चुनावमा नेता बन्न खोज्ने राजनेताको अभाव देखियो अभाव देखेकै हो जसरी सबैलाई समेटेर ल यो मेरो नेता हो है एउटा त्यो आदर्शको जुन पात्र बन्नु परे पर्ने थियो त्यो पात्रताको यिनीहरूमा अभाव देखेको हो त्यो सङ्कीर्णता त्यो कुण्ठाबाट गर्छित र त्यो एक प्रकारको कन्फाइन्ड घेरामा बसेर जसरी यिनीहरू सत्ता सञ्चालन गर्न खोज्यो मूलत समस्या त्यही हो अर्को अर्को विषय अनि सरकारले त्यो संविधान संशोधन विधेयक जो प्रारम्भको थियो त्यसलाई फिर्ता लियो अनि त्यसपछि फेरि परिमार्जित संविधान संशोधन विधेयक जुन ढङ्गले प्रस्तुत गर्यो नि त्यो मानिसको के बुझाइ थियो भने ए काहीँ न काहीँ मधेसीसँग काहीँ न काहीँ एमालेसँग सहमति भएछ है अनि यसरी अघि बढ्न लागेर छ भन्ने त्यस्तो बुझाइ थियो तर त्यो देखिएन यो चाहिँ के भए बताउनुहोस् त तपाईँसँग कुनै सल्लाह भएको थिएन त्यसै गरे निश्चित रूपमा हामीसँग विभिन्न चरणमा छलफल भएकै हो तर उहाँले छलफल त गर्ने तर त्यो छलफलबाट फल कहिले ननिकाल्ने छल मात्रै गर्ने जुन उहाँको प्रवृत्ति हो मलाई लाग्छ उहाँको बानी भइसक्यो अब उहाँ यति धुर्तै गर्नुभयो यतै झुट बोल्नुभयो हुँदा हुँदा त्यो अभ्यस्त हुन्छ नि मान्छेले कि मान्छे कहिलेकाहीँ त्यो जीवनकै त्यो प्रणाली बनेको प्रचनजीको समस्या त्यहाँ हो अब अन्तिम प्रश्न है म तपाईँसँग यदि जबरजस्ती जसरी पनि भन्ने भाषा छ नि चुनाव भयो वैशाख एकतिसमा अर्थात् गर्ने निर्णयमा सरकार पुग्यो अहिलेसम्म दुविधा दुविधा जस्तो देखिन्छ के काङ्ग्रेसको एक खाले बनाई एमालेको एक खाले माओवादीको अलग अलग के हो के हो कमल थापाजीको पनि अलिक के हो भन्ने जस्तो देखिन्छ यदि भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यसबाट उत्पन्न हुने रियाक्सन के बताउनुहोस् त होइन जसरीलाई हामी जसरी नै जवाब दिन्छौँ टिट फोर टाइट राज्यले सरकारले हामीसँग जसरी अपेक्षा गर्छ हामी तिनीहरूका यावत प्रश्नहरूको जवाब फर्काउन तयारी अवस्थामा छौँ अनि चुनाव नहुँदा उत्पन्न हुने कुरा छ नि यो प्राप्त उपलब्धि यो, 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 यो सब बकम कुरा हो जनताले जे चाहन्छ त्यसरी हुन्छ जनताले जनताको चाहना बिना ए यहाँ घरमा बसेर जसरी यिनीहरू खेला बेला गर्दैछ नि यो सब यिनीहरूको सत्तामा टाँसिरहने खेल सेवाहरू केही होइन केही हुँदैन जनताले जे चाहन्छ यो लोकतन्त्रमा त्यसरी हुन्छ यो केही उपलब्धि घुम्नेवाला छैन केही उपलब्धि कसैको लागि छ भने त्यो हामीलाई कुनै मतलब पनि छैन त्यसैले जनताले जब जब, जब चाहन्छ नि यो हाउगुजी डर देखाएर यिनीहरू जसरी खेला गर्न खोज्दैछ यो कुरा हामी बुझेका छौँ अझै केही दिन पाँच सात दिन आठ दस दिन कुर्नु पर्ने है त दृश्य अलिक क्लियर हुन कता कता दुविधाजनक अवस्थामै नेपाली गुज्रिरहेछन् हेरौँ है कति आठ दस दिन दस पन्ध्र दिन कुराउँ होइन मलाई लाग्छ त्यो अब आजको पत्रकार सम्मेलनबाट कार्यक्रम आइसकेपछि एउटा परिस्थिति निर्माण हुन्छ त्यसपछि यिनीहरू जिम्मेवार बन्छ कि जसरी बेला भन्नुभयो नि त्यसरी जान्छ त्यो हामी दुइटै सरकार ब्याक हुन्छ तपाईँहरू त ब्याक हुने हाम्रो अब कुन कुनै स्थान छैन ब्याक हुने हामी जनताले हामीलाई दिएको जना ऊ हो जिम्मेवारी हो त्यसैले जनताले जे चाहन्छ त्यो गर्छौँ हामी हस् कार्यक्रममा आइदिनु धन्यवाद है यहाँले पनि विचार राख्ने मौका दिनुभयो यहाँ लगायत सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु साथसाथै नयाँ वर्षको म सम्पूर्णमा शुभकामना पनि टक्राउन चाहन्छु कि यो नयाँ वर्ष नेपालमा शान्ति ल्याओस् समृद्धि ल्याओस् सबैको जीवनमा प्रगति छाओस् भन्ने कामना गर्न चाहन्छु हस् आजनी दर्शक बहिनी उहाँ हुन्थ्यो राजकिशोर यादव मधेसी जनअधिकार फोरम गणतान्त्रिक अध्यक्ष तथा पूर्व सूचना तथा सञ्चार मन्त्री म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार